संविधान नाग्ने कानून नाग्ने अर्थ मन्त्रालयसँग चाहिँ हैन कुनै जानकारी नगरेर वैदेशिक सीआईएसँग सम्बन्ध राख्ने मान्छे को उनले उठाएको पुरै नै हो क्या। त्यसैले यो जति एलिगेसन भए यो जति एलिगेसन भयो यसमा टेकेर नयाँ यो अवस्था यो हाम्रो जब त्यहाँ हाउस खोल्छ यो ठुलो विषय हुन्छ। सबभन्दा पहिला राजधानी स्थापना भएन त्यो दिन पनि कुरा भएको उहाँले सार्वजनिकमा भनिआएको कुरा हो नि। तेस्रो स्थानले राजधानी सार्नेमा त्यो सार्ने भन्ने शब्द कहिले संविधानले व्यवस्था गरेको भने तोक्ने हाम्रो चाहिँ प्रदेशको चाहिँ अधिकारभित्र रहेको सार्वभौम अधिकार हाम्रो अन्तर्निहित अधिकारलाई मुख्यमन्त्री भयो भन्दैमा म यहाँको मुख्यमन्त्री म सार्न दिन्न। उहाँले चाहिँ त्यो जिसोसको भवनबाट भनेका छन् राजधानीलाई चाहिँ हामी नाकाबन्दी गर्छौँ ठुलो तनाव हुनेछ मुख्यमन्त्री भन्न पाइन्छ। यो भनेको हाम्रो प्रदेश सरकारको विषयवस्तु होइन यो प्रदेश सभाको सांसदको विषयलाई निजी विषय पाउनु पाउँछ यो गैर कानुन पर आफूले आफ्नो महत्त्व नबुझेको यो त त्यो अराज यो त्यति संविधान विरोधी कानुन विरोधी कुरा हुनसक्छ यो संसदको अपमान यो संसद भने भेडा बाख्रा हुनु भन्ने चाहिँ त्यसको प्रतिवाद गरेको मैले। दोस्रो वाक्य हुनुहुन्छ तपाईँ जिल्ला जिल्ला घुम्नुभयो सबैको मन जित्नुभयो कार्यालयमा किन नबसेको छ कार्यालयमा बस्नै पर्दै त मेरो कामै जिल्ला जिल्लामा गएर निरीक्षण गर्न जाने पुल ठिक भएको होइन इन्भेन्ट्री ठिक भएको होइन टेन्डर भएको ठिक भएको होइन कार्यालय क्रियाशील छ कि छैन कार्यालय खोल्नु जानु परेन उहाँले भन्ने कुरा हेर्ने तपाईँले सबैको जनमत गर्नुलाई चाहिँ सार्वजनिक अस्ति पनि बैठकमा उठाउनु मलाई चाहिँ तपाईँले अवदस्त गर्नु लानुभयो भन्छ अवदस्तीको कुरा छैन केन्द्रले उहाँ अयोग्य भनेपछि भयो अर्को कुरा हो उहाँसँग मेरो त्योभन्दा ठुलो एलिगेसन अहिले पनि तपाईँहरू यो कर्मचारी प्रशिक्षण केन्द्रमा जानुहोस् अहिले उहाँ बस्नुभयो टिक्नुभयो आज मलाई ढाका छैन त्यो पनि मुख हेराए हुन्छ भनेर उहाँले मलाई ढाका छैन त्यहाँ एउटा चाहिँ अवधारणा हाम्रो प्रदेशको अवधारणा पत्र बनाउने 15 वर्षीय दीर्घकालीन योजना तर्जुमा गर्ने भनेका छन् हाम्रो क्याबिनेटमा कहीँ निर्णय भएको छैन मन्त्रीहरूलाई केही भनेको छैन अर्थ मन्त्रालयमा हाम्रो अर्थ मन्त्रालय स्वीकृति लिएको छ कुनै ठाउँ छैन तर त्यसको फन्डिङ कसले भइरहेछ भन्दाखेरि द एसिया फाउन्डेसन किताब गर्नुहोस् है द एसिया फाउन्डेसन द एसिया फाउन्डेसन भनेको तपाईँहरूले चाहिँ एसिया फाउन्डेसन द एसिया फाउन्डेसन टाइप गर्नुहोस् हजारौँ हजार पेज त्यसको बारे भारतमा गरेको कुकृत्य सबै छ हजारौँ हजार पेज छ र त्यसले चाहिँ भारतवर्ष तस नस गरे पश्चिमाहरूको राजनीति लाग्यो भन्ने छ उनीहरू यहाँ आएछ द एसिया फाउन्डेसनको लगानीमा एउटा अफिस खोलेको छ त्यो सिआइएसँग सम्बन्धित छ सबै सिआइए भन्छन्